स्वागत छ भाइबहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले अप्सनल म्याथमा रहेको च्याप्टर ट्रान्सफर्मेसनमा तपाईहरुलाई सोधिने लङ क्वेशनहरुको बारेमा डिस्कस गरिरहेका थियौं। त्यसमा हामीले टाइप 1 को क्वेशनहरु डिस्कस गरिरहेका छौं स्पेशली। सो हामीहरुको टाइप 1 को लागि एउटा लास्ट क्वेशन गरौँ र त्यसपछि हामीहरु टाइप 2 मा एन्ट्री गर्ने छौं। सो हामीहरुको लास्ट क्वेशन हो यो। देन यो क्वेशनमा हेरौं, हामीहरुको यहाँ ट्रायंगल दिएको छ, ट्रायंगल एबीसी, जसका भर्टिसेसहरु हामीहरुसँग छन् ए बी र सी र त्यसका कोअर्डिनेटहरु दिएको छ 1,2 ए को लागि र बी को लागि 4,-1 र त्यसैगरी सी को लागि दिएको छ 2,5 र यिनीहरुलाई रिफ्लेक्सन गराइएको छ यिनीहरुको x = 4 लाइनमा, x = 4 मा र y = -3 मा। त्यसपछि फर्स्ट अफ अल x = 4 मा गराइयो र त्यसपछि y = -3 मा गराइएको छ भनेको छ। अनि त्यसपछि फाइन्ड बाइ स्टेटिङ कोअर्डिनेट्स एन्ड ग्राफिकली रिप्रेजेन्ट्स द इमेज अन्डर दिस ट्रान्सफर्मेसन भनेर भन्छ। यिनीहरुलाई कोअर्डिनेट्स यिनीहरुको कसरी चेन्ज भइरहेको छ देखाऊ, गर, थ्योरेटिकली गरेर देखाऊ कसरी ट्रान्सफर भइरहेको छ भनेर भन्छ। अनि त्यो कोअर्डिनेटहरु तपाईहरुले निकालेको छ त्यसलाई ग्राफिकली पनि देखाऊ, ग्राफमा पनि रिप्रेजेन्ट गरेर देखाऊ भनेर भनेको छ क्वेशनमा। र त्यसको इमेजको ट्रान्सफर्मेसन कसरी भइरहेको छ र त्यसलाई कम्बाइन गरेर कम्बिनेसन त्यसको ट्रान्सफर्मेसन कस्तो छ देखाऊ भनेर भन्यो। त्यसको ट्रान्सफर्मेसन जुन कम्बाइन गरिसकेपछि लास्टमा आउने ट्रान्सफर्मेसन कस्तो टाइपको, फर्स्टबाट सिधै लास्टको इमेज हेर्दा तपाईहरुको ट्रान्सफर्मेसन कस्तो देखिएको छ त्यसको कन्क्लुजन पनि लेख भनेर भनेको छ। सो यो क्वेशनमा हामीलाई गिभन भनेको ट्रायंगल एबीसी को कोअर्डिनेट्सहरु गिभन छ। Here the coordinates of triangle ABC are A हामीहरुलाई गिभन छ 1,2 र त्यसैगरी हामीहरुलाई B गिभन छ 4,-1 र त्यसैगरी C गिभन छ 3,5। फर्स्ट अफ अल हामीहरुले यसलाई रिफ्लेक्सन इन x = 4 लाइनमा गर्ने छौं र त्यसपछि हामीहरुको y = -3 लाइनमा। देन we know that हामीहरुको ऑब्जेक्ट x, y छ जसलाई रिफ्लेक्सन गराइएको छ, रिफ्लेक्सन इन x = 4, x = 4 जसलाई h पनि भनिन्छ। फर्मुला राख्यौं भने फर्मुलामा हामीहरुको h युज गरेको हुन्छ जसलाई h पनि भनिन्छ र यसको इमेज भनेको हुन जाने भयो, फर्मुला यसको हुन्छ 2h - x, y। हामीहरुको y एज इट इज हुन्छ र हामीहरुको x मा चेन्ज आउँछ र यसले हामीहरुको x = 4 गिभन छ। सो हामीहरुको x = 4 भनेको h हो। देन हामीहरुको यहाँ h को ठाउँमा हामीहरु राख्न सक्छौं 4, देन 4 to the 8 minus x, y। ठीक छ। देन हामीहरुको a को कोअर्डिनेट हामीहरुलाई गिभन छ, a को लागि कोअर्डिनेट गिभन छ हामीहरुलाई 1,2। देन यसको रिफ्लेक्सन इन x = 4 मा गर्दा यो हुने भयो हामीहरुको a डैश भनेको हामीहरुको लागि हुने भयो 8 - x यानी कि 8 - 4 4, y हामीहरुको एज इट इज छ 2। देन 8 - 1 हामीहरुको x मा मात्र चेन्ज हुन्छ, y एज इट इज रहने भयो। देन हामीहरु 8 - x कोअर्डिनेट भनेको हामीहरुको 1 छ, देन 8 - 1 7, 2 र त्यसैगरी b कोअर्डिनेटमा हामीहरुलाई गिभन छ 4,-1। यसको रिफ्लेक्सन इन x = 4, रिफ्लेक्सन इन x = 4 मा b डैश भनेको हामीहरुको हुने भयो 8 - 4 4, -1। y कोअर्डिनेटमा त हामीहरुको कुनै पनि चेन्ज छैन। देन c कोअर्डिनेटलाई हेर्ने भने हामीहरुको छ 2,5, रिफ्लेक्सन इन x = 4
रिफ्लेक्सन इन x इक्वल्स टु 4 मा हामीहरुको c ड्याश भनेको 8 minus 2 6 5 देन अगेन अब हामीहरुको रिफ्लेक्सन इन y इक्वल्स टु -3 मा पनि गर्नु पर्यो हामीहरुको ऑब्जेक्ट छ ऑब्जेक्ट एबी ऑब्जेक्ट हामीहरुको x y छ भने यसको लागि रिफ्लेक्सन इन y इक्वल्स टु -3 जसलाई फर्मुलामा तपाईहरुको के पनि भनिने गरिन्छ इमेज भनेको हामीहरुको x y इक्वल्स टु -3 मा गरिरहेका छौं भने हामीहरुको x एज इट इज रहन्छ र चेन्ज हुने भनेको हामीहरुको y मा र फर्मुला हामीहरुको हुन्छ 2k - y र हामीहरुको यहाँ के भनेको -3 छ देन x, -6 minus y है a dash भनेको हामीहरुको यहाँ छ 7,2 र रिफ्लेक्सन इन y इक्वल्स टु -3 मा गर्ने हो भने रिफ्लेक्सन इन y इक्वल्स टु -3 मा यो हुने भयो a डबल ड्याश x हामीहरुको एज इट इज छ 7 -6 - 2 यानी कि -8 b dash हामीहरुसँग कोर्डिनेट छ 4, -1 4, -1 रिफ्लेक्सन इन y इक्वल्स टु -3 रिफ्लेक्सन y इक्वल्स टु -2 b डबल ड्याश भनेको 7 हामीहरुको y इक्वल्स टु -3 मा b डबल ड्याश भनेको हामीहरुको x एज इट इज छ 4 देन हामीहरुको चेन्ज हुने भनेको y कोअर्डिनेटमा मात्र हो -6 माइनस y हुन्छ तर हामीहरुको y अलरेडी माइनस छ माइनस इन्टु माइनस प्लस -6 -1 देन -6 प्लस 1 -5 4, -5 हुनेभयो र त्यसैगरी हामीहरुको c ड्याश हामीहरुको छ 6,5 रिफ्लेक्सन इन y इक्वल्स टु -3 रिफ्लेक्सन इन y इक्वल्स टु -3 देन हामीहरुको c डबल ड्याश भनेको 6 y x कोअर्डिनेट हो एज इट इज र हामीहरुको चेन्ज हुने भनेको y कोअर्डिनेटमा -6 -5 यानी कि -11 सो अब हामीहरुले यो कोअर्डिनेटहरुलाई ग्राफमा राखेर हेर्छौं हामीहरुको ग्राफमा राख्दा यो हामीहरुको ग्राफ पेपर र यसमा हामीहरुलाई x कोअर्डिनेट र y कोअर्डिनेट चाहिने भएन x कोअर्डिनेट देन y कोअर्डिनेट यो हामीहरुको x कोअर्डिनेट y कोअर्डिनेट यहाँ हामीहरुलाई फर्स्ट अफ अल हामीहरुको ऑब्जेक्ट के छ त्यो हेरौं हामीहरुको ऑब्जेक्टको कोअर्डिनेट छ 1, 2 यो भयो हामीहरुको a यो a 1, 2 छ र त्यसैगरी हामीहरुको b छ b को लागि छ 4, -1 4,1 b भनेको छ हामीहरुसँग 4, -1 अनि हामीहरुसँग c छ 2,5 1 2 3 4 5 c कोअर्डिनेट हामीहरुको भनेको 2,5 देन हामीहरुको रिक्वायर्ड ऑब्जेक्ट भनेको ट्रायंगल ABC यो हामीहरुको A C साइड देन ट्रायंगल ABC को यो भयो हामीहरुको B साइड AB साइड देन हामीहरुको यो भयो BC साइड देन अब हामीहरुले यसलाई रिफ्लेक्सन गर्ने छौं x इक्वल्स टु 4 भन्ने लाइनको थ्रु 1 2 3 4 x इक्वल्स टु 4 भन्ने लाइन हामीहरुको y एक्सिस सँग प्यारलल छ
यो भयो हामीहरुको x is equal to 4 लाइन देन यसको थ्रु हामीहरुको रिफ्लेक्सन गर्दा हामीहरुको a dash point निस्किएको छ 7, 2 1 2 3 4 5 6 7, 2 यो भयो हामीहरुको a dash 7, 2 देन हामीहरुसँग छ b dash 4, -1 b dash then हामीहरुसँग छ c dash 6, 5 6, 5 c dash 6, 5 हामीहरुको इमेज ट्रायंगल ABC को इमेज हामीहरुको ट्रायंगल A dash B dash C dash भनेको कस्तो हुने रहेछ त जस्ट हामीहरुलाई यसलाई रिफ्लेक्सन केमा गराएको छ त x = 4 भन्ने लाइनमा रिफ्लेक्सन गराउँदा यसको इमेज बन्ने भयो ट्रायंगल A dash B dash C dash यो भयो हामीहरुको A C side of triangle A dash B dash C dash triangle A dash B dash C dash image of triangle ABC when reflected through angle line x is equal to 4 then again हामीहरुको रिफ्लेक्सन गराएको छ y is equal to -3 लाइन सँग then हामीहरुको y is equal to -3 लाइन भनेको 1 2 3 यो लाइन पर्ने भयो यो लाइनको थ्रु हामीहरुको रिफ्लेक्सन गराइएको छ देन रिफ्लेक्सन गराउँदा हामीहरुको a डबल ड्याश को पोइन्ट छ 7, -8 7, -8 1 2 3 4 5 6 7 8 यो हामीहरुको पोइन्ट a डबल ड्याश 7, -8 देन हामीहरुको b डबल ड्याश छ 4, -5 4, -5 यो भयो हामीहरुको b डबल ड्याश 4, -5 देन हामीहरुको c डबल ड्याश 6, -11 6, -11 1 2 3 4 5 6 7 8 9 10 11 यो भयो हामीहरुको पोइन्ट c डबल ड्याश 6, -11 हामीहरुको ट्रायंगल भनेको हो triangle को AC side final image of the triangle ABC you can use the AC side then BC side then I'm going to go over A B side you can use it A B side अच्छा हामीहरुको फाइनली इमेज भनेको ट्रायंगल ABC को इमेज जब यसलाई लाइन y = -3 को थ्रु रिफ्लेक्सन गराएको छ तब हामीहरुको ट्रायंगल भनेको छ ट्रायंगल A dash A डबल ड्याश B डबल ड्याश C डबल ड्याश यो ट्रायंगल देन फाइनली हामीहरुको ग्राफमा हेर्दा ऑब्जेक्ट एन्ड इमेजलाई हामीहरुको यो ऑब्जेक्टलाई ट्रायंगल ABC लाई र हामीहरुको फाइनली इमेज बनेको जुन हामीहरुको A डबल ड्याश B डबल ड्याश C डबल ड्याश ट्रायंगल बनेको छ त्यसको त्यो दुईटा फिगरलाई हेर्ने हो भनेको हामीहरुको ट्रान्सफर्मेसन भनेको हाफ टर्न रोटेसन भएको छ अबाउट द पोइन्ट 4, -3 हामीहरुको यो पोइन्ट भनेको 4, -3 जहाँ हामीहरुको रिफ्लेक्सनका दुईटा लाइनहरु इन्टरसेक्ट भएका छन् त्यो लाइनको थ्रु हेर्ने हो भने त्यसलाई हामीहरुले ओरिजिन मानेर हेर्ने हो भने हामीहरुको इनिशियली बनेको ऑब्जेक्ट र फाइनली बनेको इमेजमा के देखिन्छ भने यिनीहरुको हाफ रोटेसन भएको छ अबाउट द ओरिजिन 4, -3 हामीहरुले यसलाई graphing the object and image
object and image, thus the single transformation भनेको जुन हामीले बीचमा गरिएको स्टेपहरु छ यसलाई स्केप गरेर हामीहरुको फाइनली बनेको इमेजको कुरा ट्रान्सफर्मेसन इज द half turn rotation above the point O, minus